ओके आज चाहिँ घरदेखि राइट ट्राई गर्दैछु तर यो प्रोपरली माउन्ट नभइरहेको अवस्था छ Let's go. Okay, this is day 2. Day 2 मा चाहिँ आज घरदेखि मेरो बाहिर कलेजसम्मको राइड कभर गर्ने प्लान छ It's not working properly. बसिरहेको छैन है त ट्राई गरौँ जति खिच्छ सो युजल्ली मलाई 35 to 40 minutes लाग्छ घरदेखि आरपिएस पुग्नलाई त्यो त्यहाँको ज्यान हो यहाँ चाहिँ मान्छे जलाउँछ त्यो यो टुल चाहिँ मरण घाट भनेर पनि अलिक चिनिन्छ है त पहिला ठ्याक्कै यहाँभन्दा माथि पछाडिपट्टि है त त्यस्तो विश्राम टोल भनेर आयोजन गर्नुभएको थियो हाम्रो टोलको मान्छेहरूले सपोज फेरि होइन अलिकति अप्ठ्यारै सुनियो भनेर चाहिँ अहिले अदन टोल राख्नु भएको छ यता होइन पछाडिपट्टि है त त्यो चिहानभन्दा मास्तिरदेखि रस्कनटार लगभग एरियासम्म चाहिँ इसाईहरू भेट्नु हुन्छ त्यही भएर टोलको नाम अदन सुरुमा चाहिँ मैले ल्याटिङ गर्दिनँ किनभने थाकिन्छ तर युजली यहाँ चाहिँ म डोर्याउँछु 1 मिनट पनि लाग्दैन मेन रोड निस्किन यहाँबाट चाहिँ उकालो सकिन्छ देखिन्छ अनि साँच्ची यो पिच थिएन है त ढलान थिएन यो ढलान थिएन रिसेन्टली 1 महिना जति भयो ढलान बिगिन्स यो चाहिँ हाम्रो यो भेकको वान अफ द लार्जेस्ट मार्केट योभन्दा माथि चाहिँ यतिको ठुलो मार्केट छैन गोदावरी भेकको लागि यो वान अफ द लार्जेस्ट मार्केट है वेयर यु क्यान फाइन्ड एभ्रिथिङ राम्रो हस्पिटल चाहिँ छैन है बाइ द वे तर चाहिँ हस्पिटल चाहिँ तल छ फेरि सानो खालको इन्जोय छुट्टै एक्साइटेड छु आज म चाहिँ यो गोप्रो कारणले गर्दाखेरि साथी गोप्रो साउट आउट टु प्रकाश उसको मैले लिएर आएको छु यार दिएको छैन अब चाँडै दिन्छु युजली म योभन्दा चाँडो निस्किन्छु अनि रोड अलिक खाली हुन्छ तर आज चाहिँ आधी घन्टा ढिलो निस्केँ अनि रोड इज अलरेडी बिजी त्यही भएर खुलेर कुदाउनु पाएको छैन है ब्रेक सारल छ प्रपरली यहाँबाट ठैबको एरिया सुरु हुन्छ बस स्टप यो साझाले मलाई 7 बाटोसम्म भेटाउँदैन यो चाहिँ च्यालेन्ज जस्तै हो क्या किनभने अब यसले मान्छे रोकेको मान्छे टिपेको गर्दै आउँछ बिस्तारै यो हात्ती पनि पुग्दाखेरि म लगभग 7 बाटो पुग्छ यही साइकलमा है बाइकमा त कलेजै पुगिसक्छ
अब हर्सिदी एरिया छिरियो थाहै बसक्यो। माथि टाउखेल भन्दा अलिकति मुनि बाँडे गाउँदेखि अब अलमोस्ट अझै निकै तलसम्म हर्सिदी एरिया छ। यो चाहिँ एकदमै पुरानो नेवार बस्ती हो। अनि अब अहिले चाहिँ बिस्तारै बिस्तारै यसको पछाडि मेन रोडमा बाहेकको पछाडिको एरियाहरूमा चाहिँ नेवार बाहेकका अरू सांस्कृतिक पृष्ठभूमिका मानिसहरू पनि अब बढिरहेका छन्। धेरै नै बढिसकेको छ। अब 28 र 29 वडामा चाहिँ माथिसम्म त्यस्तै हो। अनि यो भेग चाहिँ अलिक पपुलर छ, लाइक गोदावरी छ नि त यहाँ। अनि यसको दुइटै एस्पेक्ट भयो, विशेष गरिकन कल्चरली र रिलिजियस रूपमा चाहिँ अलिकति प्रचलित हुने ठाउँ चाहिँ कुन्चोकी भइहाल्यो। अनि हाइकिङ डेस्टिनेसन्स पनि धेरै नै छ घुम्नको लागि। कुन्चोकी देखेर चापाखर्क, अनि चापाखर्क हुँदै यता लाक्रेभन्दा निस्केर कोट डाँडा भयो, त्यसपछि यता मार्बल डाँडा होइन सङ्कानेश्वर एरियाहरू बज्रबारे सबै त्यहीबाट पनि जानु गइन्छ। यद्यपि बज्रबारे चाहिँ यता चापागाउँ नै पर्छ। यो ठाउँमा चाहिँ अलिकति मानिसहरूको अट्र्याक्सन धेरै नै छ। शनिबार त अब एकदमै यो त बिहान र बेलुकी अलमोस्ट होल डे यो रोड एकदम बिजी हुन्छ। पिकनिक आउनेहरू घुम्न आउनेहरूको भेटले गर्दा जस्तै आज न्यु इयर भयो, भोलिबाट 2080 साल सुरु हुन्छ। अनि त्यतिखेरको भिड चाहिँ हेर्न लायक हुन्छ। गोदावरीमा एकदमै ओभर क्राउड हुन्छ, धेरै नै क्राउड हुन्छ। यो खरिबोड अगाडि देख्न सक्नुहुन्छ हात्ती पनि, सानो हात्ती भने त किरात माउन्टेन पनि भन्छ यसलाई। किरात भन्छ चाहिँ पवित्र स्थलको उहाँहरूले बेला बेलामा चाहिँ चाडपर्वहरू मनाइरहनुहुन्छ। कतिले बिहेहरू पनि यही गर्छ किरातहरूले। फेरि हात्ती पनि एरिया लट्स अफ मेमोरिज। त्यो हात्तीवनदेखि माथि गोदावरीसँगका भेगहरू, विशेष गरी हात्तीवन हर्सिदी चाहिँ मेरो प्राय टिनेज लाइफ यहीँ बित्यो। अब जोस छ नि त गोप्रोले गर्दा। अनि बाइ द वे यो बिचमा राखेको यस्तो डिभाइडर चाहिँ थिएन। यो विक मात्रै हो यो, त्यो मलाई थिएन। अब यहाँदेखि खुमलटार सुरु हुन्छ। खुमलटार हाइट कस्तो खिचिरहेको छ थाहा छैन। अब द फ्लो मिलाउने प्रयास। चाकारान्डाजहरू फल्ने बेला भयो। साउजन हरियो हरियो आउँदैछ अहिले। यो ठाउँ जस भाइरल हुन्छ। यो लाइन चाहिँ पुरै देब्रे लाइन, पुरै फोटो खिच्नेहरू टिकटक बनाउनेहरूको भिड हुन्छ यता। जस हेर्न लायकको हुन्छ, रमाइलो नि होइन। तर म यहीँबाट छिर्छु प्रायः आइन्स्टाइन कलेजको बाटोबाट। रिङ रोड वरिपरि चाहिँ लगभग नभनौँ प्रायः सबै ठाउँमा भ्याली पऱ्यो नै। रिङ रोडको दुवै साइडकोपट्टि चाहिँ यसरी बाटोहरू छ, बिच छ। अब त्यो भएर जस बिस्तारै हिँड्नलाई एकदम
Perfect. ब्लू कलरको घर चाहिँ विश्राम चर्च हो, जहाँ चाहिँ 6-7 वर्ष अगाडि क्रिस्टे भजनको क्वायर मेम्बर हुँदाखेरि धेरै नै आइयो। बोथ फर इस्टर सन्डे क्वायर एन्ड क्रिसमस क्वायर। अनि त्यही बेलामा र क्रिसमसमा चाहिँ हामीले लगभग अराउन्ड 5 to 7 कन्सर्ट्स होइन पर्फर्मेन्सहरू ब्याक टु ब्याक गर्यौँ कि। सो त्यो पनि एकदमै एउटा मोमेन्ट चेरिस। एरियामा छौँ, सकिन लागेर भयो। अगाडिको अलमोस्ट डेड भइसक्यो, पछाडिको अलिक टाइट छ अनि आँगडा खिच्ने उफ्रिने भइरहेको छ। यस्तो टु मच स्थितिमा छ। डेस्टिनेसन नजिकै पुग्न लाग्यो। ओके, बाइक आउँदैछ, लेट्स ट्राई। I get to see. यहाँ अब गाडी हिँड्ने पुल बन्दैछ अरे, त्यो भएर एकदमै डोजरहरूले खन्ने काम भएर सायद अहिले न्यु इयर भएर न्यु इयर आउन लागेर रोकेको होला। गोरी भाषा मिठो लाग्छ नबुझे पनि। अहिले हामी भैँसीपाटीबाट आइसक्यौँ, सुशीला छोरा। अब विदिन 1 minute college. के बोल्नु अङ्कल? घटाइ खाने अङ्कल, तपाईँ यतै आउने होइन? ढोका खुल्लै छोड्दै है त। घटोस् भन्ने चाहना हो। भन्न चाहिँ खासै भन्दैन है।
डेस्टिनेसन अनि मेरो साइकल पार्किङ चाहिँ त्यो माथि ओके सिद्धियो